नमो तस्सा भगवतो अरहतो सम्मा संबुद्धस्सा। नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगतेन देशितं नमामि संगं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 पुसको 5 गते बिहानको 9 बजे सदाझै हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र देश विदेशबाट धर्मदेशना सुनिरहनु हुने, फेसबुक लाइभमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझै म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सदाझै मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। बुद्ध जीवनी कथा देशना अन्तर्गत रहेर हामीले हिजोसम्म पनि विशाखा चरित्रको बारेमा विविध धर्म देशना गर्दै आइरहेको त सबैलाई अवगत भएकै विषयवस्तु भयो र आज पनि विशाखा महाउपासिकाको बारेमा थप भगवान बुद्धसँग सम्बन्धित विषयलाई लिएर देशना गर्नु पर्ला र हिजोसम्म विशाखा उपासिकाले जुन विपरीत कुल घरायनमा विवाह गरेर गएकी एउटा छोरी एउटा बुहारीले कसरी मिथ्या दृष्टिमा परेका ससुराहरूलाई सम्यक मार्गमा ल्याएर एउटा दुर्गतितिर उन्मुख परिवारलाई सुगति र निर्वाणको ढोका खोल्नको निमित्त कसरी हेतु जुराइदिए भन्ने विषय त मृगार सेतले अन्तसा विशाखा उपासिका बुहारीलाई आफ्नो माताको संज्ञा दिइन् र विशाखा उपासिकालाई मृगार माता भनेर पनि चिनिन थाल्यो र मृगार माताको रूपमा पनि प्रख्यात भए कि एउटा सासू ससुराले आफ्नो बुहारीलाई छोरी मात्रै दर्जा दिए पनि त्यो घरमा सुख शान्ति हुन्छ भने अब यहाँ त विशाखा उपासिका बुहारीलाई त ससुराले त आमाको संज्ञा दिएछ भनेपछि एउटा बुहारी नै आमा भइदिने त्यस्तो हो एउटा महान अवसर थोरैलाई मात्र पाउँछ र त्यो संज्ञा विशाखा उपासिकाले पायो र त्यो सबै विशाखा उपासिकाले गर्न सकेको गरेको उपकार भएको यो सबै चिजहरू चाहिँ भगवान बुद्धको सम्यक धर्ममा सम्यक आजीविका गरेर एउटा धैर्य गर्न सक्ने क्षमता स्मृति राख्न सक्ने क्षमता यो समाधान गर्ने सक्ने क्षमता होइन बहुश्रुत वाली विशाखा उपासिका त्यस्तो भएको कारणले गर्दाखेरि विशाखा उपासिकाले आफू मात्रै उपकारी उपकार भएको होइन कि आफूसँग सम्बन्धित भएका सम्पूर्ण परिवारलाई पनि उपकार गरे यो विषयलाई चाहिँ हामीले आदर्शको रूपमा नै लिनुपर्छ। त्यसैले विशाखा उपासिका भनेको भगवान बुद्धको शासनमा महा उपासिका हो जुन उपासिकालाई जुनसुकै दिशाबाट हेरे तापनि निहाले तापनि त्यो उपासिकाको जीवनीबाट हामीले आदर्श मात्रै लिन सकिन्छ प्रेरणा मात्रै लिन सकिन्छ हौसला मात्रै लिन सकिन्छ नमुना
लिन सकिने चाहिँ उपासिका हुन्, विशाखा उपासिका भनेको छ। त्यसैले एउटा छोरी मान्छे बुहारी बन्छ, तर त्यो बुहारी छोरी बनेर सकिन्छ भने आमा बनेर पनि त्यो परिवारलाई चाहिँ स्वर्गमय बनाउनको निमित्त भर मज बुटका साथ चाहिँ प्रयास गर्नु आवश्यक छ। त्यसैले भनिन्छ घरमा एउटा बुहारी सही सम्यक दृष्टिमा पर्ने एउटा बुहारी पाइयो भने त्यो घर स्वर्गमय बन्छ। मरेपछि म स्वर्ग जाउँला भनेर आशिका गर्नु पर्दैन। छोरी मान्छेले स्वर्ग पठाउने होइन, स्वर्ग ल्याइदिने होइन, छोरी मान्छेले घरैलाई स्वर्ग बनाइदिन्छ। अनि के को प्रार्थना गर्नु पर्यो, म मरेपछि स्वर्ग जाउँला, जबकि उसले जिउँदै स्वर्गको अनुभव गरिसकेको छ, स्वर्ग उसले बनाइसकेको छ, स्वर्गीय जीवन सबैलाई दिइसकेको छ, भनेपछि अब मरेपछि म स्वर्ग जाउँला भनेर आशिका गर्नु आवश्यक छैन उपासक उपासिका। त्यसैले विशाखा उपासिकाको जीवनीबाट यसरी हामीले आदर्श प्रेरणा प्रोत्साहन लिएर चाहिँ अगाडि बढ्न सकियो भने चाहिँ हामीलाई पनि लाभप्रद नै हुन्छ उपासक उपासिकाहरूलाई विशेष त। अब यहाँनिर विशेष कुरा के हुन्छ त भन्दाखेरि कि विशाखा उपासिकाले यस्तो घर परिवारलाई मात्रै एउटा चाहिँ स्वर्गमय बनाउनको निमित्त योगदान गरेको हो त भन्ने प्रश्न गर्नुहुन्छ भने विशाखा उपासिकाले चाहिँ घर गृहस्थीमा मात्र यस्तो स्वर्गमय जीवनयापन गर्नको निमित्त त्यस्तो एउटा चाहिँ कुशल कर्म गरेका होइनन्। विशाखा उपासिका महाउपासिका कसरी बने त भन्दाखेरि बुद्ध धर्म सङ्घको शरणमा गएर दानादि कुशल कर्म पनि प्रचुर मात्रामा उपासिकाहरू मध्येमा सर्वश्रेष्ठ दान गर्ने पनि विशाखा उपासिका नै हो, विशाखा उपासिका नै हो। त त्यही सन्दर्भमा अब भगवान बुद्धसँग सम्बन्धित भएको एउटा घटना छ विशाखा उपासिकाको। एक त विशाखा उपासिका भगवान बुद्धको अनुयायी भइहाल्यो, श्रोतापन्न भइसके कि होइन, दानशील भावनादि कुशल कर्म गर्दाखेरि कसरी गर्नुपर्छ, जसरी एउटा मालीले बगैँचामा एउटा चाहिँ कुशल मालीले राम्रो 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 उत्कृष्ट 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 सुन्दर सुन्दर सुन्दरहरू फुलहरू टिपेर, हुन त बगैँचामा घन्यारौँ त्यहाँ तपाईँको फुलहरू हुन्छ, तर त्यही फुलहरू मध्येमा पनि एउटा कुशल मालीले चाहिँ उत्कृष्ट उत्कृष्ट फुलहरू चाहिँ खोजेर छानेर त्यो फुलहरूलाई टिपेर माला उनेर एउटा सौन्दर्यको प्रतीक बनाइन्छ अरे। त्यसरी नै विशाखा उपासिकाले चाहिँ दान कहाँ गर्ने, के गर्ने, कसरी गर्ने, कसलाई गर्ने भनेर छानी छानी चिनी चिनी विशाखा उपासिका त्यसरी दान गर्न सकिन्छ। जस्तै भिक्षुहरूलाई के चाहिन्छ, कुन चाहिँ विषय चाहिँ होइन दान गर्दाखेरि भिक्षुहरूको लागि धेरै उपयोगी हुन्छ, त्यस्ता चिजहरू छानी छानी दान गर्न सकिन्छ। त्यति बेलाका चाहिँ अब श्रावक श्राविकाहरूलाई श्राविकाहरूको लागि के चिज चाहिँ दान गर्दाखेरि उनीहरूलाई चाहिँ धेरै लाभप्रद हुन्छ। अब हुन त दान गर्दाखेरि पुण्य लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर भन्दैहरूलाई पनि कसै कसैले चाहिँ तपाईँको चाहिँ दान गर्दाखेरि कुन चाहिँ चिज मैले दान गर्दाखेरि भन्दैको लागि तुरन्तका तुरन्त उपयुक्त हुन्छ र भन्दैको जीवनयापन गर्नको निमित्त सहज हुन्छ, धर्म प्रचारको लागि उसलाई सहज हुन्छ, त्यसरी छानी छानी जानी जानी दान गर्ने रहेछ कि त्यो विशाखा उपासिका। अब आजकल त उपासक उपासिकाहरूले त्यस्तो थाहा नपाउने भएर पनि होला, ल भन्तेहरूको लागि चाहिँ अब आर्थिकै दान गरिदिउँ, अनि भन्तेहरूले नै हेरेर चाहिँ अब आफूलाई चाहिने किनेर उपयोग गर्ला नि भनेर कसैले त आफूले नै छानेर त्यो चिजवस्तुहरू किनिदिँदैन, खुरुक्क चाहिँ दान गर्ने गर्नुहुन्छ, अनि त्यही दानबाट चाहिँ अनि उहाँहरूले चाहिँ किनेर आवश्यक चाहिँ होइन आधारभूत चिजहरू चाहिँ तारोस् भन्ने उद्देश्य पनि राख्नुहुन्छ होइन। अब कति उपासक उपासिकाहरू त यहाँ बिहारमा पनि आउनुहुन्छ होइन, कोही कोही अस्ति पनि उपासिकाहरू भन्नु अस्ति हाम्रो पुण्यदायी होइन हरू पनि आएर चाहिँ उहाँहरूको चाहिँ
आर्थिक दान गरेर जानुभयो, तपाईँलाई आवश्यक भएको चिज चाहिँ भनेर होइन आदि इत्यादि। त्यसरी नै त विशाखापट्टनमको त्यति बेला चाहिँ भन्टे भिक्षुहरूलाई त्यसरी चाहिँ आर्थिक दान गर्ने चलन थिएन, चतुर्प्रतिज्ञ दान गर्ने चलन थियो होइन, भोजन दान गर्ने, चिउरो पात्र दान गर्ने होइन, त्यस्तै गरी तपाईँको चाहिँ औषधि दान गर्ने, त्यस्तै गरी तपाईँको आवास दान गर्ने, यस्ता कुरालाई चाहिँ चतुर्प्रतिज्ञ भनेर भनिन्छ होइन। अब त्यो चतुर्प्रतिज्ञ भइरहेको अवस्थामा हामीले दान गर्न जाँदाखेरि तपाईँहरूले पनि कहिले चिउर दान गर्नुहुन्छ, कहिले भोजन दान गर्नुहुन्छ होइन, कहिले तपाईँले चाहिँ औषधि दान गर्नुहुन्छ, भिक्षुहरूलाई चाहिँ औषधि दान गर्नु पनि चतुर्प्रतिज्ञमा पर्छ। यो चारवटा प्रत्ययहरू हुन्छन् होइन, त्यो प्रत्यय दान गर्नु चाहिँ महान आनिसंस हुन्छ। अब औषधि पनि हुन्छ, अब कोही कोही यहाँ हाम्रो भन्डेसँग सम्बन्धित डक्टरहरू हुन्छ होइन, उहाँहरूले चाहिँ यहाँ आउनु हुँदाखेरि औषधि लिएर आउनुहुन्छ। कोही कोही उपासिकाहरूले त अस्ति पनि आउनुभयो, भन्देको घाँटे खसखस भयो होला भनेर चाहिँ औषधिहरू लिएर आउनुभयो। त्यो औषधि पनि दान गर्नुमा ठुलै तपाईँको चाहिँ आनिसंस प्राप्त हुन्छ, त्यो पनि चतुर्प्रतिज्ञमा पर्ने विषयवस्तु भएको कारणले होइन। त्यसैले आवश्यक रूपमा थाहा पाएर जानेर चिनेर विशाखा उपासिकाले भगवान् बुद्ध प्रमुख भिक्षुहरूलाई पनि त्यसरी एउटा कुशल मालेले छानी छानी फुल टिपेर सुन्दर माला बनाउँछ, त्यसरी नै विशाखा उपासिकाले पनि भिक्षुहरूलाई के चाहिन्छ होइन, सामान्यहरूलाई के चाहिन्छ, त्यो छानी छानी दान गर्न सक्ने क्षमता भएकी उपासिका हो त्यो विशाखा उपासिका होइन। त्यसैले चाहिँ घर परिवारलाई त स्वर्गमय त बनाउने नै भयो, बनायो पनि, र भिक्षु सङ्घलाई पनि त्यत्तिकै सहयोग गर्ने उपासिका। त एक दिन एउटा घटना के घटेछ त भन्दाखेरि, विशाखा उपासिका बिहारमा जानुको निमित्त कतै चाहिँ सखीहरूसँग होइन कामकाजको लागि दुलै आउँदाखेरि नजिकै जेटवन बिहार रहेछ। त विशाखा उपासिका चाहिँ अब नजिकै बिहार आइसकेको कारणले बिहार नछिरेकन त यताउता नजाने भयो। त विशाखा उपासिका बिहारमा जाने मनसाय राखेर, ल सखीहरू अब बिहार नजिकै छ, भगवान् बुद्धलाई पनि दर्शन गरेर भगवान् बुद्धको पनि आशिष लिएर भगवान् बुद्धको पनि उपदेश सुनेर मात्रै जाउँ न, किन यस्तो अवसर हामीले छोड्ने, अब बिहार नजिकै आइसकेको त बाटोमै छ त हामी किन नछिरौँ भनेर चाहिँ विशाखा उपासिकाले सखीहरूलाई पनि भन्दाखेरि हुन्छ त्यसो भए जाउँ भनेर सबैको सहमति भयो। त्यसपछि विशाखा उपासिका त अब जताजता गयो चाहिँ तपाईँको चाहिँ अब धनञ्जय सेठकी छोरी मृगार सेठकी बुहारी होइन, अब मृगार सेठको आमा भइसके त विशाखा उपासिका तपाईँको चाहिँ गरगहनाहरू थुप्रै गरगहनाहरू लगाएर हिँड्थ्यो कि। त्यति बेला विशाखा उपासिकाले गरगहना लगाएर तपाईँको महालता प्रसादन पनि लगाएर एउटा चाहिँ उत्सवमा आएर फर्किरहेको बेलामा त्यो बिहार छिरेको रहेछ। त विशाखा उपासिकाले के सोचिन् त भन्दाखेरि, अब बिहारमा गएर चाहिँ यसरी चाहिँ के भन्छ यो आलिसान रूपमा त्यसरी चाहिँ गरगहना लगाएर बिहारमा छिर्नु त अलिकति स्वभाव हुँदैन कि, किन त भन्दाखेरि बिहारमा त सबै आइरहेको हुन्छ, त्यहाँ त सबै समान हुन्छ होइन, अब म मात्र यस्तो मानता प्रसाद धन होइन गर गनाले चाहिँ तपक्क चाहिँ छोपेर जाँदाखेरि चाहिँ अलिकति कस्तो कस्तो होइन होला। त्यसैले चाहिँ यो गर गनाहरूलाई चाहिँ फुकालेर जानु पर्ला भनेर चाहिँ विशाखा उपासिकाले चाहिँ सोचेर सबै त्यो गर गनाहरू चाहिँ फुकाले होइन। त्यति बेला महालता प्रसादन भनिन्छ, विशाखा उपासिकाले त्यो लगाउनु पाएको त्यो त्यो गहना त्यो ज्वेलरी होइन। त्यसपछि एउटा सखीलाई चाहिँ त्यो सबै लिएर एउटा चाहिँ बोडा होइन एउटा चाहिँ बोडा भनौँ होइन अब एउटा चाहिँ कुनै त्यस्तो झोलामा होइन राखेर त्यसमा पोको पार्न लगाएर एउटा चाहिँ सखी होइन लाई चाहिँ समाउन लगाए। अनि साधारण जसरी चाहिँ अब साधारण हामी बस्छौँ गरगहना नलाउँदाखेरि जसरी हामी साधारण हुन्छौँ होइन, बिहारमा जाँदाखेरि त साधारण जानु नै राम्रो होइन। जहाँ चाहिँ तपाईँको जीविका गर्दाखेरि चाहिँ अनावश्यक रूपमा टडक भडकको रूपमा होइन आलिसान भएर त्यसरी बिहारमा त जानुको कुनै त्यस्तो त उत्कृष्ट हुन्छ भन्ने त हुँदैन नि।
अझ भगवान बुद्धले त यस्तो बाहिरी गौर गहनाहरू भन्दा पनि शील रूपी गौर गहना लगाउनु जाति भनेर देश नगर्ने भगवान बुद्धको सामुन्ने अब तपाईँको चाहिँ गौर गहना लगाएर तपाईँको आउँदाखेरि त भएन नि। कोही कोही त उपासिकाहरू कस्तो हुन्छ त भन्दाखेरि अब फेरि उपासक उपासलाई गाली गरे जस्तो हुन्छ, कहिलेकाहीँ गाली पनि गर्नुपर्छ नि होइन। गाली भन्दाखेरि पनि त्यो हृदयमा ताली बज्ने गाली के, गाली गर्दाखेरि तपाईँको गाला बज्ने गाली होइन कि हृदयमा ताली बज्ने गाली गर्नुपर्छ कि मान्छेहरूलाई। त कोही कोही उपासकहरू चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अब अस्तशील लिनको निमित्त आइरहेको हुन्छ, अहम् भन्ते ती शरणे न सह उपोषणशील भनेर चाहिँ, उपोषणशील भनेकै अस्तशील याचामी भनेर चाहिँ तपाईँको अस्तशील लिन आइरहेको हुन्छ, अत्तर पाउदर दलेर सुनका औँठीहरू लगाएर तपक तपाईँको गर गहना लगाएर अस्तशील लिएर के गर्ने। कोही कोही उपासिकाहरू मैले त कतिलाई भनेको पनि छु, ए उपासिकाहरू चाहिँ अस्तशील लिँदाखेरि त बिहान मजाले नुहाएर होइन सरसफाइ गरेर सारा जीवन उच्च विचार जस्तो गरेर चाहिँ होइन साधारण चाहिँ वस्त्रहरू लगाएर गहनाहरू सबै झिकेर एक दिनको लागि भए पनि म चाहिँ साधारण जीवनयापन गर्छु भनेर पो तपाईँको चाहिँ आउने। खाना साना खाने पनि त तपाईँको तीन चार छाक खाने गृहस्थीहरूले त एक छाक खाने चाहिँ सिलमा बस्नुपर्छ भने अब यो अस्तशील बस्दाखेरि यो के गर गहनाहरू किन थपक्क लगाएर आएको के भन्दैहरूलाई त्यो देखायो भने चाहिँ राम्रो छ भन्लान् भन्थानेको के खानुहुन्छ त्यो, कि बिरामी भयो भने त्यसले ओखती गर्नुहुन्छ त्यसले, कि जाडो भयो भने त्यसले न्यानो गर्छ, कि त्यो गर्मी भयो भने त्यसले शीतल गर्छ। हामीलाई त त्यस्तो के पनि छैन है। अझ यो अस्तशील लिँदाखेरि त किन लगाएर आएको भनेर कतिलाई त म गाली पनि गरेर पठाइदिन्छु। थाहा हुँदा हुँदा पनि चाहिँ कहिलेकाहीँ त त्यस्तो गर्छ क्या उपासक उपासक। अब अस्तशीलमा त म चाहिँ होइन माला गन्ध विलेपन धारण यो सबै चिज माला गन्धहरू यो गरगहनाहरू यो मालाहरू होइन गरगहनाहरू सबै चिज त छोड्नुपर्छ त्यो दिनमा, अनि त्यो त्यस्तै त्यो लगाएर अर्थ अस्तशील लिएर के गर्ने भने मैले धेरै ठाउँमा देखेको छु कि धेरै ठाउँमा क्या नमजाले त्यो चाहिँ नमिलेको कुरा भने नि त्यो त जिस्क्याएको जस्तो भयो कि जिस्क्याएको जस्तो। अब बिस्तारै एकचोटि भन्दाखेरि बुझ्यो भने त बुझ्यो होइन, अब बुझेन भने मात्रै अलिकति चाहिँ भन्नु पऱ्यो नि के हो उपासिका भन्नु त पऱ्यो। अब मिल्दै नमिल्ने कुरा आफूहरूले चाहिँ सिल दिँदाखेरि पनि त्यो अब नमिल्ने किसिमले भयो भने त हुँदैन नि होइन। त्यही भएर पनि अब विशाखा उपासिकाले चाहिँ अब बिहार भनेको चिजमा चाहिँ तपाईँको अब यत्रो होइन अब त्यस्तो उत्सवमा गएर आउँदाखेरि छपक्कै होइन गर गहना लगाएको सुहाउँदैन, त्यसरी जाँदाखेरि त मिलेन, बरु साधारण तरिकाले नै भगवान् बुद्ध कहाँ सान जानु पर्यो भनेर त्यो पोको पारेर एउटा सखी होइन एउटा चाहिँ सहेली एउटा परिचारिका होइन एउटा चाहिँ साथी होइन साथी जस्तै हो अब साथी नै भन्छ होइन अब सखी भन्छ अब तपाईँको परिचारिका भन्छ दिएछ गएर अब उसले पनि अब विशाखालाई दिएपछि त्यो चाहिँ भोकेछ भोकेर लानुपर्ने त्यो गर गहना भने त्यो सानोतिनो होइन त्यो। त्यसपछि गएर बिहारमा गएर भगवान् बुद्धलाई भेट्नुभयो, भगवान् बुद्धले चाहिँ उपदेशहरू दिनुभयो आशीर्वादहरू दिनुभयो होइन। विशाखा उपासिका आएपछि त अब साह्रै नै अब तपाईँको चाहिँ आदर्श नारी होइन। त्यसपछि विशाखा उपासिका पनि बिहारमा गइसकेपछि अब एउटा भनाइ छ केही दिएर आउनुपर्छ केही लिएर आउनुपर्छ अरे कि हे बिहारमा गइसकेपछि, बिहारमा गइसकेपछि केही दिएर आउनुहोस् अनि केही चिज लिएर आउनुहोस् अरे कि। यो हाम्रो चाहिँ बुडुगोस भन्देले पनि भन्नुहुन्थ्यो यस्तो होइन, सङ्घ पाँचौँ सङ्घ नायक हाम्रो बुडुगोस भन्दे अहिले त उहाँहरू छ हुनुहुन्न होइन, उहाँ पनि साह्रै आदर्श भिक्षु आदर्श श्रमण मैले चाहिँ चिनेकोमा चाहिँ है केही चिज दिएर आउनुपर्छ बिहारमा केही चिज लिएर आउनुपर्छ अरे कि। अब हामीले दिएर आउने भनेको चाहिँ के हो त, उपासक उपासिकाहरू बिहारमा गयो भने दिएर आउने भनेको के, चतुर प्रत्यय तपाईँको चाहिँ कुनै पनि हिसाबबाट दानशील भावनाले कुशल कर्म होइन को रूपमा चाहिँ पुण्य रूपी कुशल कर्म चाहिँ गर्नको निमित्त केही चिज त दान गर्ने शील पालन गर्ने होइन केही चिज भावना अभ्यास गर्ने बिहारमा गएपछि त्यसो गर्नुपर्छ सम्रहरूसँग भयो भने। अब केही चिज लिएर आउनुपर्छ भनेको के हो त भन्दाखेरि
अब तपाईँ बिहारमा गइसकेपछि केही चिज लिएर आउनुहोस् के, त्यो चिज भनेको चाहिँ के हो त भन्दाखेरि शील समाधि प्रज्ञा, कि ज्ञान गुण धर्म पुण्य अलिकति त तपाईँले लिएर आउनै पर्छ। त्यसरी बिहारमा जाँदाखेरि पनि हात खाली नजानुहोस्, बिहारबाट फर्किँदाखेरि पनि हात खाली नआउनुहोस्। एकजना उपासिका थियो रे, एउटा चाहिँ रमाइलो घटना सुनाइदिहाल्नु, भन्तेले यसरी धर्म देशना गरिरहनु भएको रे। ल उपासक उपासिकाहरू बिहारमा आउँदाखेरि पनि हात खाली नआउनु, बिहारबाट जाँदाखेरि पनि हात खाली नजानु, केही दिएर जानुहोस् केही लिएर जानुहोस् भनेर भन्यो रे। त्यसपछि चाहिँ एउटा उपासिकालाई चाहिँ हो अब त म त हरेक दिन बिहारमा आइरहेको छु, भन्तेहरूलाई चाहिँ दान गरेर पनि गइरहेको छु होइन, कहिले चामल कहिले फलफुल कहिले पैसा होइन कहिले के कहिले के, म बिहारमा आउँदाखेरि कहिले पनि खाली हात आएको छैन, मैले चाहिँ धेरै गएको छु, अब लिएर पनि जानु भनेछ त भनेर त एक दिन त्यो उपासिकाले त बिहारको एउटा चाहिँ घेडवा भन्छन् त्यो बत्ती लिएर गएछ र कि, यहाँको बत्ती कहाँ गयो भनेको त एउटा उपासिकाले घरमा लगेको रहेछ। अनि किन लगेको भनेको त भन्देले त एउटा के पनि बिहारको चिज चाहिँ के न के चाहिँ हाटबाट लिएर जानु भनेर भनेकोले मैले त अब के लिएर जाउँ के लिएर जाउँ भएर मैले त त्यो बत्ती लिएर गएँ भनेर पो भन्दो रहेछ अरे। ल कस्तो नबुझेको होला कस्तो नजानेको होला, लिएर जानु भनेको मतलब बिहारको सामान लिएर जानु भनेको हो र। बिहारमा आइसकेपछि तपाईँको भगवान् बुद्ध धर्म सङ्घको शरणमा आएर शील समाधि प्रज्ञा होइन आफूहरूले लिएर जाने हो नि त, अरू सामान लिएर जाने भयो र भने होइन। कोही कोही उपासिकाहरूले फेरि बिहारमा दिएर पनि जानुहोस्, बिहारमा बिहारबाट केही लिएर पनि जानुहोस् भनेर तपाईँहरू पनि फेरि बिहारको कुनै सामान लिएर जाउँ भनेर खोजनीति गर्दै बस्न होला फेरि, त्यसरी भनेको होइन। तपाईँको चाहिँ शील समाधि प्रज्ञा ज्ञान बुद्धि विवेक पुण्य धर्म कर्म त्यस्तो लिएर जानु भनेको, त्यस्तो भयो रे के घटना एउटा हाँस उद्धो छ कहिले काहीँ है नबुझेपछि त्यस्तो हुन्छ। अब विशाखा उपासिका त त्यस्तो थाहा भएको, अब तपाईँ हाम्रो जस्तो र कहाँ होला र, त्यो त महा उपासिका होइन श्रोतापन्न भइसकेकी उपासिका होइन, त्यसपछि त बिहारमा त कहिले पनि जानु हुँदाखेरि विशाखा उपासिकाले चाहिँ खाली हात जानु हुँदो रे। अब अनाथ पिण्डिक महाजन पनि त्यस्तै हे, उहाँ मात्रै होइन अनाथ पिण्डिक महाजन महा उपासिका त्यो त उपासक त्यो त होइन, त त्यहाँ गइसकेपछि विशाखा उपासिकाले चाहिँ के गर्थ्यो त भन्दाखेरि विशेषतः चतुप्रत्ययमा जोड दिनु भएर भिक्षुहरूको बिहारमा गइसकेपछि भिक्षुहरूको लागि के चाहिन्छ होला, भोजनको लागि के खाद्यान्नहरू चाहिन्छ कि होइन, उहाँहरूलाई बस्नको निमित्त सुविधाहरू भइरहेको छ कि छैन होइन, त्यस्तै उहाँहरूले लाउनको निमित्त चिवर पात्रहरू के छ त्यो पनि हेर्नुहुन्थ्यो। र अर्को विशाखा उपासिकाको ठुलै किसिमले चाहिँ जोड के हो त भन्दाखेरि श्रमणहरू बिरामी भयो भने अलिकति हेरविचार गर्नलाई चाहिँ परिवारमा जस्तो सबै त हुँदैन, त्यसैले चाहिँ उहाँहरूको लागि चाहिँ अब श्रमणहरू चाहिँ गृह घर गृहस्थीहरू जस्तो यताउता हिँडेर पनि अब स्वास्थ्यको लागि चाहिँ अलिकति हेरचाह गर्नको निमित्त चाहिँ समस्या हुने भएको कारणले विशाखा उपासिकालाई विशेष जोड दिनु भनेको चाहिँ औषधि उपचार के। अब सानो सानो त्यो सामान्यहरूलाई त झन् विशाखा उपासिकालाई त आफ्नै छोराछोरीहरू जस्तै चाहिँ सामान्यहरूलाई त झनै तपाईँको के भन्ने हेर विचार गर्ने रे कि, दाताको रूपमा एउटा उपासिकाको रूपमा बिरामी परेकोहरूलाई सेवा गर्ने आफैले पानी तताएर आफैले चाहिँ सेवा गरेर आउने रे, औषधि चाहिन्छ भने औषधि भोजनको भोजन, त्यसरी चाहिँ विशाखा उपासिकाको चाहिँ त्यसरी बिहारमा गइसकेपछि केही न केही लिएर जानुहुन्थ्यो। र त्यहाँ उसले विशाखा उपासले के पनि कर्महरू गरेर आउँछ, त्यो विशाखा उपास एकपल्ट तपाईँको बिहारमा जानु भनेको हो विशाखा उपासले कुस्तौँ कुस्तो पुण्य लिएर आउनुहुन्छ कि, त्यही भएर विशाखा उपासिकाको हाट कहिले खालि भएन रे। त्यस्तै उल्लेख गरेको पाइन्छ है, विशाखा उपासले धेरै प्रशंसा गर्छ नि त यो बुद्ध शासनमा चाहिँ। त्यसै पनि उपासक उपासिका हामी पनि बिहारमा त्यसरी नै जानुपर्छ, तपाईँ खाली हात नजानुहोस्, किनभने तपाईँको एउटा सानो सहयोगले पनि बुद्ध शासन चिरस्थायी गर्नको निमित्त ठुलो टेवा मिलिरहेको हुन्छ। यद्यपि तपाईँले चाहिँ तपाईँले भिक्षुहरूलाई केही दान गर्नु भनेको चाहिँ तपाईँले चाहिँ शासनलाई चाहिँ जगेर्ना गर्नु जस्तै हो कि,
जुन चाहिँ यो चाहिँ शील समाधि प्रज्ञा र धर्म प्रचारमा लागेका भिक्षुहरूलाई दान गर्नु त अझ तपाईँको चाहिँ सानो दानले पनि त्यो भिक्षुलाई त्यो चिजलाई नै सदुपयोग गरेर धर्म प्रचार गरिरहेको हुन्छ, शील समाधि प्रज्ञामा अभ्यास गरिरहेको हुन्छ भने त्यो भिक्षुले जति जति शील समाधि प्रज्ञा र धर्म प्रचार गर्छ नि त्यति त्यति तपाईँको त्यो साधन प्रयोग भयो भने तपाईँलाई घरमै बसेर पनि त्यो भिक्षुले गरेको पुण्यको अंश लाग्छ कि। तपाईँलाई एक छाक भोजन खुवाउनु भयो भने त्यो भिक्षुले भोजन खानुहुन्छ, त्यो भोजन खाएर प्राप्त भएको बल शक्तिले त्यो भिक्षुले चाहिँ के गर्नुहुन्छ, धर्म प्रचार गर्नुहुन्छ, सधर्मलाई चाहिँ सधर्मको बिउ छर्दै हिँड्नुहुन्छ। त्यो त पुण्यको कार्य भयो, देवता ब्रह्माहरूलेसम्म अनुमोदन गर्ने कार्य भयो होइन। अब त्यस्तो कार्यबाट प्राप्त भएको त्यो पुण्य, जसले भोजन दान गरेको छ त्यो दादाहरूलाई त्यसलाई पनि पुण्यको भाग लाग्छ कि। घर बसी बसी पुण्य लाग्ने, तपाईँले चाहिँ ब्याङ्कमा पैसा राख्नुभयो भने घर बसी बसी ब्याज आउँछ नि त, त्यसरी नै हो। तपाईँले चाहिँ शील समाधि प्रज्ञा धर्म प्रचार गरिरहेका भिक्षुहरूलाई दान गर्नु भनेको त्यो ब्याङ्कमा राखेर ब्याज खाएको जस्तै हो के। तपाईँले चाहिँ अब आफ्नो काम पनि गर्न पायो, यता तपाईँले गर्नुभएको दानको अनुभवले चाहिँ त्यो भिक्षुले चाहिँ धर्म प्रचारमा धेरै योगदान पुर्याइरहेको हुनाले चाहिँ त्यसको पनि आने सङ्ख उसलाई लाग्छ कि। त्यो भिक्षुले पनि अनुमोदन गर्छ नि त, दादाहरूलाई त अनुमोदन गर्छ नि भिक्षुहरूले, तपाईँको खाने लाउने तपाईँलाई थाहा नभएको मात्र होला। तपाईँले भोजन खाँदाखेरि त देख्नुभयो होला भिक्षुहरूले यसरी हात जोडेर प्रार्थना गरेर खानुहुन्छ कि, दादाहरूलाई चाहिँ आशीर्वाद दिएर खानुहुन्छ कि। तपाईँले यो चिवर लाउँदाखेरि पनि भिक्षुहरूले त्यत्तिकै लाउँदैन क्या, यसलाई पनि विभिन्न नियम नीतिहरू चाहिँ होइन गरेर त्यही यसलाई अधिष्ठान गरेर लाउनुपर्छ यो चिवर पनि। कसरी तपाईँलाई एकैचोटि दान दिने बित्तिकै खुवाइ खुवाइ लाउने पनि होइन, त्यो नियम होइन कि। यो चिवर लाउँदाखेरि पनि भिक्षुहरूले चाहिँ एउटा नियम नीतिमा बसेर यसलाई अधिष्ठान गरेर होइन, इमङ अन्तर्वासङ अधिथामी भनेर चाहिँ होइन, इमङ उत्तरासङ अधिथामी होइन भनेर चाहिँ तपाईँको त्यस्तो भन्ने छ कि उपासक उपासिकाहरू। त्यही भएर भिक्षुहरूले चाहिँ तपाईँले दिने बित्तिकै त्यो मागेर लिएको जस्तो लिँदैन, मागेर त्यो प्रयोग गरेको जस्तो प्रयोग गर्दैन। तपाईँको चाहिँ जति पनि चतुर्वृत्तिहरू छन् त्यसलाई शुद्ध होइन गरेर त्यसलाई चाहिँ एकदम पुण्य प्राप्त हुने गरी हृदयदेखि चाहिँ सुवासित होइन वचन प्रयोग गरेर तपाईँलाई चाहिँ त्यो त्यो चिजहरू प्रयोग गर्नुहुन्छ। तपाईँले याद गर्नुभएको होला, अब बाटोमै भेटेर तपाईँले उ गर्दाखेरि त अब ल दान गर्नुहोस् भने पनि हृदयबाट ल सु के होस् है भनेर भन्नुहुन्छ नि त होइन। त्यसरी चाहिँ विशाखा उपासिका पनि त्यस्तो कुराहरू चाहिँ मजाले थाहा पाएकी उपासिका भएको कारणले चाहिँ बिहारमा जानु हुँदाखेरि यताउता सबैलाई चाजो बाजो मिलाएर दान गरेर सामनेरहरूलाई चाहिँ ओखती आदि इत्यादि सेवा सत्कार गर्दै आखिरमा भगवान् बुद्धको पनि आशीर्वाद देशना सेवा सत्कार बिहारमा गइसकेपछि त मुरीका मुरी पुण्य लिएर आउनुहुन्छ कि विशाखा उपासिका। त्यसपछि त्यहाँबाट फर्किनुभयो, भगवान् बुद्धलाई फर्किनु हुँदाखेरि बिच बाटोमा त्यो जेठवन बिहारबाट फर्किनुभयो होइन, सबै कामकाजहरू गरिसकेपछि अनि फर्किसकेपछि बिच बाटोमा विशाखा उपासिकाले अब फेरि घरतिर जानु हुँदाखेरि चाहिँ त्यो जुन गहना छ नि मालता प्रसादन होइन, गहना लगाएर घर जाने बिच बाटोमा फेरि सखीलाई सोधे, ए सखी जसको नाम चाहिँ सुप्रिया भनिन्छ, सुप्रिया भन्ने सखीलाई सोधेछ, ए सुप्रिया सखी तिमीलाई मैले अघि दिएको त्यो चाहिँ गरगहनाहरू छ त्यो खोइ ल्याऊ, फेरि अब बिहारमा त होइन नि, अब हामी बाहिर आइसकेका छौँ होइन, अब लगाएर फेरि जानु पर्ला नि भनेर भन्दाखेरि त त्यो सुप्रिया भन्ने सखी त छक्क पर्यो, आश्चर्य भयो, लौ मैले त तपाईँले दिएको त्यो गरगहनाको त्यो झोला त बिहारमै पो बिर्सिएको रहेछु, ला म दौडेर लिएर आउँछु भनेर चाहिँ भन्न थाले होइन। अनि चाहिँ अब विशाखा उपासिकाले अब त्यो सुप्रिया भन्ने त्यो सखीलाई चाहिँ के भनेछ त भन्दाखेरि, ए तिमीले चाहिँ त्यो गहना चाहिँ बिहारमै भुलेछौ भनेन, अँ मैले त अब तपाईँको भगवान् बुद्धलाई चाहिँ त्यो भेटघाट गर्दाखेरि यता धर्मदेशना सुन्दाखेरि पुण्य सुन्चे गर्दाखेरि मैले एक ठाउँमा चाहिँ होइन सुरक्षित मैले राखेको थिएँ, मैले त फुसुक्कै बिर्सेँ त, यताउता धर्मकर्म गर्दा गर्दै म त फुसुक्क पो बिर्सेँ त होइन, म लिएर आउँछु नि त भनेर भने। अनि विशाखा उपासिकाले के सोचिन् त भन्दाखेरि, हे सखी तिमी गएर बिहारमा हेर्नु, तिमीले जुन ठाउँमा त्यो चाहिँ गहना लग राखेको हो
त्यही स्थानमा सुरक्षित छ भने चाहिँ लिएर आउनु। यदि केही कहीँ गरे त्यो गहनालाई कुनै पनि भिक्षुले लिएर कहीँ कतै सुरक्षित राखेको भए, भिक्षुहरूले त्यो लिइसकेको भए तिमीले फिर्ता नल्याउनु है भनेर विशाखा उपासिकाले त्यति त्यागी के भिक्षुहरूले त्यो त्यो त्यहाँको केही गरी चाहिँ यताउता राखिसकेको भए पनि भिक्षुहरूले छोइसकेपछि त्यो भिक्षुहरूको भन्ने उसको के मनमा लागेको के भिक्षुहरूले हातले लिइसकेको भए भिक्षुहरूको लागि नै दान। तिमीले यदि कसैले नलिएको भए, तिमीले जहाँ राखेको भए त्यहीँ भइरहेको भए चाहिँ लिएर आउनु। यदि त्यो भिक्षुहरूले ग्रहण गरिसकेको भए चाहिँ नलिनु है भनेर भने। अनि हुन्छन् त म भनेर चाहिँ अब बिस्तारै त डगुडेर गएपछि त्यो जेठवन बिहारमा छिरिसकेपछि आफूले राखेको ठाउँमा त त्यो गरगहना त छैन। अब त्यो गरगहना के भएको रहेछ त भन्दाखेरि त्यो जेठवन बिहारमा बस्नु हुने आनन्द भन्तेले चाहिँ ओहो कसले बिर्सिएर गयो होला यो पोको, उसलाई थाहा पनि छैन त्यसमा के हो। अब यस्तो चाहिँ हाम्रो नेवारी भाषाबाट पाचा त्यातो भन्छ नि त होइन। अब एउटा चाहिँ झोला चाहिँ पाचा राखेको भएर अब आवत जावत भइरहन्छ भनेर चाहिँ आनन्द भन्देले त्यो झोलालाई लिएर चाहिँ एउटा चाहिँ भर्याङको मुनि सुरक्षित स्थानमा चाहिँ सुरक्षा गरेर राखेको रहेछ। त सुप्रियाले ठ्याक्क थाहा भयो आफूले राखेको ठाउँमा त छैन, अब यो आनन्द भन्देले लिएर त त्यो उता राखिसकेको रहेछ। त्यो सोधेको चाहिँ यहाँको चाहिँ झोला मैले चाहिँ बिर्सेको रहेछु भनेर जानकारी पाएपछि आनन्द भन्देले पनि ए यो झोला चाहिँ मैले त्यहाँ चाहिँ भर्याङ मुनि सुरक्षित साथ राखेको रहे, सुरक्षित साथ राखेको छु, लिएर जानु न है, यहाँ चाहिँ बिचैमा त्यसरी झोला चाहिँ कसले बिर्सेर गएको भन्ने मलाई लागेर मैले चाहिँ लिएर त्यहाँ राखेँ भनेर चाहिँ आनन्द भन्देले त्यो सुप्रिया सखीलाई चाहिँ भनेछ। अब यता विशाखा उपासिकालाई के भनेको, भिक्षुहरूले त्यो झोलालाई हातले लिइसकेको भए चाहिँ लिएर नआउनु भनेर भनेको। यता लिन चाहिँ लिएको हो तर आनन्द भन्देले त्यो झोलालाई चाहिँ सुरक्षित ठाउँमा राखेको रहेछ। अब उसलाई चाहिँ अब दोमन भयो के गर्ने, अब लिएर जाने कि लिएर नजाने। फेरि त उसले चाहिँ विशाखा उपासिकामा गएर चाहिँ के भने त भन्दाखेरि मैले राखेको ठाउँको त्यो चाहिँ गहनाको त्यो झोला आनन्द भन्तेले लिएर तपाईँको भर्याङको मुनि सुरक्षित साथ चाहिँ राखेको छ, मैले लिएर आउँ कि नलिएर आउँ भनेर सोध्न आउँ भन्दाखेरि अनि विशाखा उपासिकाले के भन्नुभयो त भन्दाखेरि अब यो भन्तेले चाहिँ त्यो लिनु भइसकेको भए त अब चाहिँ म लिएर आउनु चाहिँ पर्दैन, अब चाहिँ त्यो चिज चाहिँ भिक्षुहरूको लागि नै भयो। तर भिक्षुहरूको लागि त गरगहना त के को काम र, जबकि उनीहरूले लाउँदै लाउँदैन। अब चतुप्रतीय दान गरेको भए पो अब उनीहरूले चाहिँ प्रयोग गर्थ्यो होइन। अब त्यति बेला चाहिँ गरगहनाको काम अब भिक्षुहरूलाई के काम, त विशाखालाई के सोचिन् त भन्दाखेरि अब मैले भिक्षु ले कुनै पनि भिक्षु समनले त्यो चाहिँ हातले छोइसकेको भए, हातले लिइसकेको भए मैले त्यागिसकेको कुरा भयो। तर भिक्षुहरूलाई त गहना त के आवश्यक भयो र, त्यसैले चाहिँ हे सखी तिमी गएर चाहिँ त्यो गहना चाहिँ लिएर आउनु, बरु त्यो गहनालाई जति मूल्य आउँछ त्यसलाई चाहिँ बेचेर जति मूल्य पर्छ त्यो मूल्य अनुसारको चाहिँ केही न केही भिक्षुसङ्घलाई चाहिँ चतुप्रत्ययको रूपमा चाहिँ अर्पण गर्नु पर्ला भनेर सखी तिमीले लिएर आऊ, आनन्द भन्देले लिएर जानु भनेको भए चाहिँ लिएर आउनु। तर मेरो मनले चाहिँ के भनिसकेको छ, श्रमणहरूले छोइसकेको भएर त्यो चाहिँ श्रमणहरूको लागि दान भयो। त गएर सखीले लिएर आएछ, लिएर आएर विशाखा उपासिकाले के सोचे त भन्दाखेरि अब यो गरगहना भएको कारणले मात्रै मैले त्यहाँ नछोडेको भयो, तर मेरो हृदयले त यो त्यागिसकेको भयो। त्यसपछि आफ्नो पिताले आफ्नो छोरीलाई दिएर पठाएको त्यो गहना
लाई अब बेचेर मैले चतुप्रत्ययको रूपमा दान गर्नको निमित्त त्यसलाई आर्थिकको रूपमा चाहिँ धनको रूपमा चाहिँ परिणत गर्नको निमित्त विशाखा उपासिकाले त्यो गहना लिएर विभिन्न सुनारहरू कहाँ गएर विभिन्न ठाउँमा मूल्य चाहिँ सोध्न थाले, यो गहनाको वास्तविक मूल्य कति पर्दो रहेछ भनेर सोद्धाखेरि सुनारहरूले होइन अब त्यो गहनाको काम गर्नेहरू भन्नु पर्यो होइन, उनीहरूले चाहिँ के जवाब दिए त भन्दाखेरि ए उपासिका ए विशाखा यसको चाहिँ 9 करोड पर्छ अरे। त्यति बेलाको 9 करोड अहिलेको त 9 अरब होला, त्यत्रो पर्छ यो भनेर चाहिँ सुनाउँदाखेरि अब म यो गहना त बेच्छु यसको मूल्य मलाई दिनुहोस् न भनेर कति ठाउँमा त्यो गहना बेचेर मूल्य लिन खोज्दाखेरि पनि त्यो गहना किन्ने त्यो श्रावस्ती नगरमा कोही पनि रहेन, कोही कसैले पनि त्यो किन्न सकेन। अब विशाखा उपासिकाले त्यागिसकेको, अब भन्थ्योहरूको भगवान्लाई त अब गर्वना के काम र त्यति बेला होइन। अब त्यसपछि विशाखा उपासिकाले के सोचिन् त भन्दाखेरि ओहो मैले लगाएको यो महालता प्रसादन मेरा पिता धनञ्जय सेठले मलाई प्रदान गर्नुभएको यो गहनाको मूल्य त 9 करोड पर्ने रहेछ, अब यो दान भइसकेको भएर मैले यसको मूल्य तिरेर चतुप्रत्यय दान गरौँ भनेको होइन आदि इत्यादि दान गरौँ भनेको जुनसुकै चिज पनि चतुप्रत्ययमा पर्ने जुनसुकै चिज दान गरौँ भनेको अब कसैले किन्दैन त अब के गर्ने भनेर विचार गरिसकेपछि विशाखा उपासिकाले आफैले त्यसको चाहिँ 9 करोड मूल्य तिरेर त्यो गहना किनेको होइन आफैले किनेको फेरि आफैले पैसा तिरेको त्यो 9 करोड अब कसैले किनेन अनि भगवान् बुद्ध प्रमुख भिक्षु सङ्घलाई त त्यसको मूल्य चाहिँ दान गर्नु पर्यो नि त। 9 करोड लिएर भगवान् बुद्ध कहाँ जानुभयो? विशाखा उपासिका हेर्नुहोस् है कस्तो उपासिका रहेछ त्यो तपाईँहरू जस्तो हो र भने हामीहरू जस्तो हो र भने विचित्रको हुन्छ कि श्रद्धा भनेको। त्यसपछि भगवान् बुद्धलाई भेट्नुभयो र भगवान् बुद्धलाई वन्दना गरेर प्रार्थना गर्नुभयो भगवान् शास्ता मैले चाहिँ आफूले लगाएको गहना महालता प्रसाद धन यसको मूल्य 9 करोड आएको छ, 9 करोड चाहिँ मैले प्राप्त गरेँ, अब यो 9 करोड रुपियाँ मैले चाहिँ भिक्षु सङ्घलाई भगवान् बुद्ध प्रभु भिक्षु सङ्घलाई चढाउन चाहन्छु भनेर विशाखा उपासिकाले चाहिँ प्रार्थना गर्नु हुँदाखेरि चाहिँ भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि साधु साधु हे उपासिका त अब त्यो चाहिँ त्यति बेला भगवान् बुद्धहरू त्यो पैसा लिएर त्यो चाहिँ सम्पत्ति लिएर के गर्ने भगवान् बुद्धले के भन्नुभयो त भन्दाखेरि हे उपासिका तिमी साह्रै श्रद्धावान उपासिका त्याग गर्नमा तिमी पनि चाहिँ होइन स्त्रीहरूमा त अग्र धेरै साधुवाद छ त्यसैले बरु चाहिँ यो रकमको यो सम्पत्तिको यो धनको पूर्वपत्ति एउटा बिहार निर्माण गरे बेस हुन्छ भनेर भगवान् बुद्धले चाहिँ विशाखा उपासिकालाई एउटा बिहार निर्माणको सङ्केत दिनुभयो छ। जति दान गर्ने भनिरहेको छ नि यही पैसाले चाहिँ अब यत्रो पैसा छ होइन यत्रो सम्पत्ति छ 9 करोड अहिलेको हिसाबबाट पनि 9 करोडको बिल्डिङ कस्तो हुन्छ होइन र? त्यसपछि विशाखा उपासिकाले चाहिँ के सोचे त ओहो भगवान् शास्त्राको त तपाईँको चाहिँ एउटा पूर्वपत्ति होइन पूर्वमा एउटा चाहिँ बिहार निर्माण गर्ने चाहिँ इच्छा रहेछ भगवान् बुद्धले त त्यस्तो एउटा चाहिँ बिहार निर्माण गरे बेस हुन्छ भन्ने भगवान् बुद्धले वचन मात्र के चाहिँ प्रस्तुत गरेको थियो विशाखा उपासिकालाई त ओहो कस्तो उपासिका त भन्दाखेरि जे भिक्षु सङ्घलाई आवश्यक हुन्छ त्यही चिज दिन सक्ने के त्यस्तै दिन चाहने उपासिका हो त्यो। जस्तै भिक्षुहरूलाई चिवर छैन भने चिवर दिइहाल्ने आवश्यक भएको दिइहाल्ने के आवश्यक भएको अब बिराम भइरहेको छ भने औषधि दिइहाल्ने अब भोजन भयो भने भोजन दिइहाल्ने जे आवश्यक छ त्यही चिज चाहिँ हेरी छाने बुझी दिन सक्ने कि। अनि विशाखा उपासिकालाई त ओहो मैले त हेरी गरिरहेको छु होइन तर भगवान् बुद्धको मनमा त पूर्वतिर एउटा चाहिँ बिहार भए बेस हुन्छ भन्ने चाहिँ एउटा इच्छा रहेछ त
एउटा चाहिँ राम्रो हुँदो रहेछ त, सबैलाई उपकार गर्न सक् कल्याण गर्न सक्ने रहेछ त बाबा, त्यस्तो एउटा उद्देश्य रहेछ त भन्ने थाहा पाइसकेपछि विशाखा उपासिकाले चाहिँ भगवान् शास्ता तपाईँले पूर्ववत्ते एउटा बिहार भए राम्रो बेस हुन्छ भन्नुभयो, अवश्यमेव मैले चाहिँ बिहार चाहिँ निर्माण गर्ने भएँ भनेर विशाखा उपासिकाले पूर्वपत्ति भगवान बुद्धकै आशय अनुसार पूर्वपत्ति बिहार निर्माण गर्नुको निमित्त विशाखा उपासिकाले अब यति मात्र जति गए पनि मैले चाहिँ एउटा चाहिँ भगवान बुद्धको चाहिँ आशय अनुसार पूर्वमा एउटा बिहार निर्माण गरेर बुद्ध प्रमुख भिक्षुहरूलाई म दान गर्ने भनेर विशाखा उपासिकाले पूर्वमा 9 करोड दाम तिरेर बिहार निर्माणको लागि चाहिँ जग्गा किनेछ। 9 करोड नै लगानी गएर त्यो जग्गामा बिहार निर्माण गरेछ। त्यसपछि 9 करोड नै खर्च गरेर बिहार दान उत्सव मनाएछ। त्यसरी 9 करोड 3 ठाउँमा गरेपछि 27 करोड खर्च गरी विशाखा उपासिकाले पूर्वा राम नामक बिहार बुद्ध प्रमुख भिक्षु महासङ्घलाई महादान गरे रे। त्यसरी सङ्घहरूको उत्थानको लागि, सङ्घहरूको विस्तारको लागि, बुद्ध शासन चिरस्थायीको लागि जे चिज आवश्यक छ नि त्यही चिज दान गर्ने उपासिका। त त्यसरी चाहिँ भगवान बुद्धको आशय बुझेपछि त अब बिहार निर्माणको लागि त तयारी भयो होइन। त त्यति बेला श्रावस्ती नगरबाट भगवान बुद्धले एकजना पद्रीय साहु कुलको एकजना छोराको धर्मचक्षु लाभ हुने हेतु देखेर भगवान बुद्ध निर्माण गर्ने क्षणमै भगवान बुद्ध श्रावस्ती नगरबाट चारिका गर्नुभयो। त भगवान बुद्ध श्रावस्ती नगरबाट चारिका गर्दै श्रावस्तीबाट अन्य ठाउँमा जाने थाहा पाउने बित्तिकै विशाखा उपासिकाले भगवान बुद्धलाई प्रार्थना गर्नुभएको थियो अरे। के कस्तो त भन्दाखेरि, भगवान् शास्ता तपाईँको आशय अनुसार भगवान बुद्ध प्रमुख भिक्षुहरूको लागि आवश्यक बिहार मैले निर्माण गर्न खोजेको, दान गर्न खोजेको, तपाईँ चाहिँ अब श्रावस्तीबाट चारिका गर्दै बाहिर जानुभयो भने त यो बिहार कसरी पूर्ण होला।